ओके, सो लेट्स स्टार्ट है। हिजोको डिस्कसनमा हामीले धेरै कुराहरू चाहिँ अगाडि बढाएका थियौँ। अब एउटा फ्लक्चुएटिङ र फिक्स्ड मेथडको कुरा थियो जुन चाहिँ हामीले डिस्कस गरेर लास्टमा छोडेका थियौँ र तपाईँहरूलाई चाहिँ केही पेजेस पढेर आउनु भनेको थिएँ मैले। सो आई एक्सपेक्ट तपाईँहरूले पढ्नु भयो होला है। र म त्यसै मध्येबाट केही कुरा चाहिँ स्क्रिन सेयर गरेर तपाईँलाई अहिले चाहिँ डिस्कस गर्न गइरहेको छु। सर हजुर सर यो फिक्स्ड एन्ड फ्लक्चुएटिङ क्यापिटलको बारेमा एकचोटि फेरि भनिदिनुहोस्। ठिक छ। एक मिनट है, जस्ट गिभ मी अ मिनट। सो एज वी डिस्कस्ड है, पार्टनरशिपको केसमा पार्टनरहरूको ब्यालेन्स मेन्टेन गर्नु पर्यो फर्मले है। हामीले हिजो डिस्कस गरेका थियौँ, बिजनेस इन्टिटी कन्सेप्टलाई पनि रिलेट गर्ने कोसिस गरेका थियौँ। सो फर्मको बुक्समा पार्टनरको एकाउन्ट मेन्टेन गर्नु पर्यो, पार्टनर्सको एकाउन्ट मेन्टेन गर्नु पर्यो है। तर एकाउन्ट मेन्टेन गर्ने दुईटा सिस्टम रहेछ, जसलाई एउटालाई हामीले फिक्स्ड मेथड भन्छौँ। फिक्स्ड मेथड भन्ने बित्तिकै यसको इन्टेन्सन के छ कि पार्टनरहरूको ब्यालेन्स जुन छ, इन्डिभिजुअल पार्टनरको ब्यालेन्स बारम्बार फ्लक्चुएट नहोस्। किन? बिकज पार्टनरले फर्मसँग गरेको ट्रान्जेक्सन्सहरूमा त्यस्ता धेरै थरीका ट्रान्जेक्सनहरू हुन्छन् जसले गर्दा रिस्पेक्टिभ पार्टनरको एकाउन्टलाई डेबिट र क्रेडिट भइरहेको हुन्छ। पार्टनरले ड्र गर्यो भने डेबिट भइरहेको हुन्छ, पार्टनरले प्रफिट पायो भने क्रेडिट भइरहेको हुन्छ, पार्टनरले स्यालेरी पायो भने क्रेडिट भइरहेको हुन्छ, पार्टनरले इन्ट्रेस्ट अन क्यापिटल पायो भने क्रेडिट भइरहेको हुन्छ। यस्ता धेरै ट्रान्जेक्सनहरू फर्ममा पार्टनरसँग सम्बन्धित भइरहेको हुन्छ, जसले गर्दा पार्टनरको ब्यालेन्स अपडेट भइरहेको हुन्छ। यदि त्यो पार्टनरको ब्यालेन्सलाई अपडेट हुन स्वीकार छ भने त्यस्तो लागि हाम्रो अर्को मेथडले भन्यो ठिक छ, तपाईँ फ्लक्चुएट गर्नुस् ब्यालेन्सहरू है। त्यो फ्लक्चुएट गर्न सम्भव छ, फ्लक्चुएट हुन सक्छ र पार्टनरहरूलाई कुनै यसको फरक पर्दैन भने फ्लक्चुएटिङ मेथडबाट हामीले एकाउन्ट बनाउन सक्यौँ। र फ्लक्चुएटिङ मेथडबाट बनाउँदाखेरि only one account for each partner बनाउँदा हुन्छ है। हरेक पार्टनरको लागि एउटा मात्रै एकाउन्ट बनाए पनि हुन्छ। यो भयो भने के होला, एउटा एकाउन्टमा मात्रै जति पनि ट्रान्जेक्सन भइरहेछ सबै हामीले रेकर्ड गर्न थाल्छौँ, डेबिट क्रेडिट। यसले गर्दा के हुन्छ, हरेक ट्रान्जेक्सन पछि पार्टनरको फर्मसँग कति लिनु दिनु पर्ने छ त्यो ब्यालेन्स चाहिँ चेन्ज भइरहन्छ। र त्यो चेन्ज भयो भने भोलिको दिनमा कस्तो प्रब्लम आउला, मानौ इन्ट्रेस्ट चार्ज गर्नु छ पार्टनरको क्यापिटलमा, अब कुन ब्यालेन्समा चार्ज गर्ने, यो वाला ब्यालेन्समा चार्ज गर्ने जुन ओपनिङमा थियो, या क्लोजिङमा आएर ब्यालेन्स क्यारी डाउन गर्ने बेलामा आएको ब्यालेन्समा इन्ट्रेस्ट चार्ज गर्ने कि कुनमा चार्ज गर्ने भन्ने समस्या हुन सक्छ। त्यस केसमा चाहिँ पार्टनरहरूको बिचमा फेरि एउटा आफ्नो सहमति हुनु पर्यो, कसरी इन्ट्रेस्ट चार्ज गर्ने, यो दुवैको एभरेजमा चार्ज गर्ने है कि ओपनिङ ब्यालेन्समा चार्ज गर्ने कि क्लोजिङ ब्यालेन्समा मात्र इन्ट्रेस्ट चार्ज गर्ने भन्ने कुराको एउटा आपसी सहमति बनाउनु पर्ने हुन्छ। त्यो भने पनि पार्टनरहरूको बिचको एग्रिमेन्टको बाट सोलह हुन सक्छ। त्यस्तो यदि सिचुएसन चाहिँ हामी मेथड फ्लक्चुएटिङको लागि तयार छौँ भने हामी एउटा मात्रै खाता बनाउँछौँ, त्यसलाई हामी पार्टनरको क्यापिटल एकाउन्टको रूपमा रेकर्ड गर्छौँ। पार्टनर्स
क्यापिटल एकाउन्ट। तर होइन, पार्टनरको ब्यालेन्सलाई मैले फ्लक्चुएट हुन दिनु छैन। एटलिस्ट उसले जुन नन रिकरिङ नेचरको कन्ट्रिब्युसन गरेको छ, बिजनेस सुरु गर्ने बेलामा क्यापिटलको लागि जो कन्ट्रिब्युसन गरेको छ त्यो चाहिँ एज इट इज राखौँ, त्यसलाई चाहिँ हामीले अल्टर नहुन दिउँ, लेट द्याट बिकम एज इट इज। त्यो बाहेकको जुन रेकरिङ नेचरको ट्रान्जेक्सनहरू फर्ममा भइरहेछ पार्टनरसँग सम्बन्धित, त्यसको लागि एउटा सेपरेट एकाउन्ट बनाऊ। जसरी मैले ब्याङ्कको एक्जाम्पल लिएको थिएँ, ब्याङ्कमा गयो भने कुनै पैसा मलाई चलाउनु छैन, फिक्स गरिदिनु छ भने हामी फिक्स डिपोजिटमा पैसा हालिदिन्छौँ। तर त्यसपछिको नर्मल कारोबारको लागि लिने दिने कुराहरू चाहिँ हामीले करेन्ट एकाउन्टबाट गर्छौँ। त्यही यदि गर्यो भने कमसेकम एउटा ब्यालेन्स त फिक्स भएर बस्छ। त्यो केसमा हामीले हरेक पार्टनरको लागि दुईटा एकाउन्ट बनाउँछौँ, 2 accounts for each partner। एउटा क्यापिटल एकाउन्ट जसमा चाहिँ नन रेकरिङ ट्रान्जेक्सन्सहरू रेकर्ड गरौँ, जो कि बेसिकली बिजनेस सुरु गर्दाखेरिको इन्भेस्टमेन्ट हुन सक्छ, एकदम इमर्जेन्सीले गर्दा या कुनै यस्तो कारणले गर्दाखेरि वन्स इन अ वाइल कुनै पैसाको ड्रइङ पनि हुन सक्छ। जस्तै कतिपयले के गर्छ, फ्यामिलीमा इमर्जेन्सी परेको बेलामा पार्टनरबाट फर्मबाट पैसा विथड्र गरिहाल्छ। त्यस्ता कुराहरू चाहिँ हामी यो एकाउन्टमा रेकर्ड गर्ने र बाँकी रेकरिङ नेचरको कुराको लागि हामीले एउटा करेन्ट एकाउन्ट बनाइदिने। जसरी दुईटा पार्टनर छ भने ए र बी भनेर दुईटा पार्टनर छ भने ए को करेन्ट एकाउन्ट, ए को क्यापिटल एकाउन्ट, ए को क्यापिटल एकाउन्ट पनि, ए को करेन्ट एकाउन्ट पनि। सिमिलरली बी को क्यापिटल एकाउन्ट पनि, बी को करेन्ट एकाउन्ट पनि। यसरी हामीले क्यापिटल र करेन्ट एकाउन्ट पनि बनाउँछ, यसमा रेकरिङ नेचरको ट्रान्जेक्सन राख्छ। अब यसरी दुईटा एकाउन्ट बनाएको फाइदा के भयो, एउटा एकाउन्टमा नन रेकरिङ नेचरको ट्रान्जेक्सन मात्रै रेकर्ड भयो, जो कि नर्मली यदि क्यापिटल विथड्र भइरहेको छैन भने सुरुमा लगाएको पुँजीकै रूपमा कन्स्टेन्ट रहन्छ, हेन्स यो ब्यालेन्स फिक्स रहन्छ। त्यसरी नाम पनि यसको पर्यो फिक्स्ड मेथड। फिक्स रहन्छ यो ब्यालेन्स, अनि सजिलो पनि हुन्छ हामीलाई इन्ट्रेस्ट क्यालकुलेट गर्नको लागि। यदि इन्ट्रेस्ट दिनु छ भने, दिनु छैन भने फरकै परेन, तर दिनु छ भने एटलिस्ट उसको ब्यालेन्स कति छ बिजनेसमा त्यो कुराको लागि र सजिलो हुन्छ। अर्को के छ भन्दाखेरि, मानौ पार्टनरले प्रॉफिट शेयरिङ रेशियो चाहिँ डिसाइड गर्यो इन द रेशियो अफ क्यापिटल। अब मैले फिक्स्ड मेथड फलो गरेको छु भने मसँग क्यापिटल एकाउन्ट छ जसमा एकाउन्टको ब्यालेन्स कन्स्टेन्टली फिक्स्ड रहन्छ, त्यसले गर्दा कि म रेशियो बनाउन सके। तर फ्लक्चुएटिङ मेथड फलो गरिरहेको छु भने त एउटै क्यापिटल एकाउन्ट छ त्यसमा ब्यालेन्सै बारबार फ्लक्चुएट भइरहेछ भने हरेक चोटि के हुन्छ, मेरो यो रेशियो चेन्ज हुन थाल्छ। यो रेशियो चेन्ज हुन थाल्यो भने फेरि गाह्रो हुन्छ हामीलाई। कुनै इयरमा प्रॉफिट शेयरिङ कुनै रेशियोमा भइरहेछ, अर्को इयरमा प्रॉफिट शेयरिङ अर्को रेशियोमा भइरहेछ। त्यसले गर्दा पार्टनरहरूले चाहिँ आपसमा डिसाइड गर्छ कि हामीले कुन मेथडबाट क्यापिटलको एकाउन्ट ब्यालेन्स गर्ने, पार्टनरको एकाउन्ट मेन्टेन गर्ने। विल इट बी अन्डर फिक्स्ड मेथड or under fluctuating method, and which method is appropriate for them and convenient for them। त्यस अनुसार चाहिँ उनीहरूले क्लियर छ। अब क्लियर छ भाइ? आज मलाई एकदम मेरो माइन्ड चाहिँ अर्कैतिर छ, अलिकता त्यति बढी इफेक्टिभ हुँदैन कि जस्तो मलाई लागिरहेछ। तर पनि यसलाई चाहिँ किन सर के भयो? होइन, अफिसमा एकजना चाहिँ आइसियुमा हुनुहुन्छ, त्यसको मैले मेडिसिन मगाउनु पर्नेछ, कोअर्डिनेट गरिरहेको छु। बारबार मेसेज बिचबिचमा आउँछ, कुरा गरिरहेको छु। इन्डियाबाट मेडिसिन, इन्डियामा पनि कन्ट्रोल्ड मेडिसिन छ, त्यो यति चाँडै पाइरहेको छैन, जसो तसो एरेन्ज गर्ने कोसिस गरिरहेको छु। त्यसले गर्दाखेरि बिचबिचमा मेसेजबाट म डिस्टर्ब हुन्छु है, प्लिज कोअपरेट ल। सो हामीले यो फिक्स्ड र फ्लक्चुएटिङ मेथडको कुरा गर्यौँ अहिले भर्खरै। हजुर, ग्यारेन्टी अफ मिनिमम प्रॉफिट को आउँछ त्यो हामी पढ्ने छौँ। अहिले त्यो त्यतातिर गएकै छैन। ल, यो पढ्नुभयो तपाईँहरूले है? यहाँ लेखेको पनि छ नि, फ्लक्चुएटिङ मेथडमा इन्ट्रेस्ट अन क्यापिटलको केसमा कसरी गर्ने। यो मेथड नै जब फरक छ, फिक्स्ड मेथड हुँदाखेरि क्यापिटलको इन्ट्रेस्ट क्यालकुलेट गर्न सजिलो हुन्छ, फ्लक्चुएटिङ भयो भने क्यापिटलको इन्ट्रेस्ट क्यालकुलेट गर्न डिफ्रेन्ट तरिकाले गर्नुपर्छ। अ पार्टनर इज नट इन्टाइटल टु इन्ट्रेस्ट अन हिज क्यापिटल एज म्याटर अफ राइट।
But if there is an agreement that partner would receive interest on his capital, it is paid at the agreed rate only out of profit. मतलब appropriation. Profit छ भने मात्रै पाउँछ. Interest on capital is generally calculated on the opening balance, and allowance is made for any addition of capital or withdrawals there from during the accounting period. The amount of interest is debited to interest on capital account and credited to capital account. If capital are fluctuating and current accounts, if capital are fixed, interest on capital is then closed by transfer to profit and loss appropriation account. Clearly भन्यो कि यदि फ्लक्चुएटिङ छ भने क्यापिटल एकाउन्टमा इन्ट्रेस्टलाई ट्रान्सफर गर्ने, तर यदि फिक्स छ भने करेन्ट एकाउन्टमा गर्ने. बिकज इन्ट्रेस्ट उसले हरेक वर्ष पाउँछ, हरेक पिरियडमा पाउने भएको लागि त उसको लागि रेकरिङ नेचरको कुरा भयो नि. र यदि फिक्स मेथड फलो गर्छौँ भने रेकरिङ नेचरको रेकर्ड गर्नको लागि हामीसँग करेन्ट एकाउन्ट छ. त्यही भनिरहेछ. अल्टरनेटिभली क्रेडिट the capital or current account the partner concerned and debit the profit and loss appropriation account. तो बेसिक कुरा हो. इन्ट्रेस्ट दिँदाखेरि हामीले के इन्ट्री गरेका थियौं? अहिले भर्खरै हामीले इन्ट्रेस्ट दिँदाखेरि पार्टनरको क्यापिटललाई क्रेडिट गर्ने भन्ने कुरा गरेका थियौं. कहाँबाट? Profit and loss appropriation account बाट. So profit and loss appropriation account gets debited and individual partners capital या current account लाई credited. Capital कब हुन्छ? जब फ्लक्चुएटिङ मेथड फलो गरिरहेछ. किनभने त्यस केसमा त पार्टनरको एउटा मात्रै खाता छ, त्यसैले क्यापिटल एकाउन्टमा जान्छ. यदि फिक्स मेथड फलो गर्छौं भने हरेक पार्टनरको दुई दुईवटा खाता छ, त यो इन्ट्रेस्ट भन्ने कुरा चाहिँ विल बी ट्रान्सफरिङ टु पार्टनर्स करेन्ट एकाउन्ट. यहाँ हेर्नुस् है. शिल्पा एन्ड सञ्जु आर पार्टनर्स विथ अ क्यापिटल अफ 1 लाख and 1,60,000 on January 1, 2019 respectively. Shilpa introduced additional capital of rupees 30,000 on July 1, 2019 and another 20,000 on October 31, 2019. नयाँ एडिशनल क्यापिटल पनि अब इन्ट्रोड्युस हुन सक्छ, बट इट इज अगेन इट शैल बी कन्सिडर एज नन रेकरिङ ट्रान्जेक्सन ओन्ली. बिकज क्यापिटल त हरेक मोमेन्टमा उसले बार बार इन्ट्रोड्युस त गर्दैन नि. त्यसैले त्यो क्यापिटलको पनि इन्ट्रोडक्सन वन्स इन अ वाइल नै भएको हुन्छ, जो कि यस क्वेसनमा भएको छ. उसले अक्टोबरमा पनि गर्यो, जुलाईमा पनि गर्यो. मेबी बिकज शिल्पाले चाहिँ सुरुमा 1 लाख मात्रै लगाएको थियो, सञ्जुले चाहिँ 1,60,000 लगाएको थियो. अब शिल्पाको कम छ भने उसले कमसे कम मेकअप गर्नको लागि जबसम्म 1,60,000 हुन्छ तबसम्म बीचबीचमा पैसा इन्ट्रोड्युस गरेछ. इन्ट्रेस्ट अन क्यापिटल हामीले दिनुपर्ने छ, रेट 9% पर एनम छ, क्याल्कुलेट गर्नु पर्यो. त्यो त जसले जुन बेलामा पैसा लगायो त्यस डेटदेखि लिएर इयरको एन्डसम्मको डेटसम्म इन्ट्रेस्ट क्याल्कुलेट गर्नुस्. अब फर द इयर इन्डिङ 2019, यसको मतलब कहीँ न कहीँ क्यालेन्डर इयरको कुरा गरिरहेछ. फिजिकल इयर भएको भए मार्चको एन्डमा भन्ने कुरा उठाउँथ्यो. अहिले त्यो भनिरहेको छैन. उसले 1 जनवरीमा सुरु गर्यो र इयर एन्डिङ 2019 सम्म इन्ट्रेस्ट क्याल्कुलेट गर्न भनिरहेछ. So I believe interest calculation हामीले एभरेज ड्यू डेटमा धेरै मेहनत गरेका छौं. So interest calculation would not be a difficult task for you all. गर्न सक्नुहुन्छ नि इन्ट्रेस्ट? सञ्जुको केसमा, शिल्पाको केसमा 1 लाख जनवरी 1 देखि नै छ, अर्को 30,000 जुलाई देखि छ, अर्को चाहिँ 20,000 चाहिँ अक्टोबर देखि छ. सो फर्स्ट 1 लाखमा 1 वर्षको ब्याज पायो, 30,000 मा चाहिँ सिन्स 1 जुलाईमा इन्ट्रोड्युस गरेको छ भने जुलाईदेखि डिसेम्बरसम्म 9 महिनाको पायो. अर्को 20,000 जुन अक्टोबरमा पाएको छ त्यो अक्टोबरदेखि लिएर अक्टोबर 31 छ. त्यसो भए यसको मतलब नोभेम्बर र डिसेम्बर 2 महिनाको मात्रै ब्याज पायो. सो त्यसरी हामीले इन्ट्रेस्ट क्याल्कुलेट गर्न सक्छौं. कुनै समस्या त छैन नि कसैलाई यसमा? हेर्नुस्, 1 लाखमा 12 महिनाको, अर्को 30,000 मा 6 महिनाको, अर्को 20,000 मा 2 महिनाको इन्ट्रेस्ट, टोटल चाहिँ 10,650 इन्ट्रेस्ट. बी को कुरा गर्नुहुन्छ भने हुन त शिल्पाले सञ्जुले 1,60,000 दिएको छ. 1,60,000 मा पुरा 12 महिनाको ब्याज एकैचोटी क्याल्कुलेट गरिदिनु है. यसैलाई चाहिँ प्रोडक्ट मेथड है. यसैलाई चाहिँ हामीले इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने देयर कुड बी अनदर वे अल्सो. अर्को तरिका पनि हुन सक्छ. त्यो के हुन सक्छ भन्दाखेरि याद गर्नुस्, मैले एउटा कुरा एभरेज ड्यू डेटको बेलामा भनेको थिए. सो इन्ट्रेस्ट on 10,000 for 20 days is equal to interest on 10,000 into 20, 2 lakh on 1 day. Okay ना? रेट जेसुकै होस्. Sir. Similarly के म लेख्न सक्छु interest on 10,000 for 12 months
is equal to interest on 10,000 into 12 for 1 month. हो यस त्यही लजिकमा यही जुन शिल्पाको कुरा गर्नुहोस् एउटा जुन सुरुदेखि नै तपाईले नर्मल अर्डिनरी कोर्समा निकाल्नु भएको थियो 1 लाख रुपैयाँ 9% को दरले पुरा 12 महिनाको 1 सेकेन्ड उसले 30,000 लगाएको छ 9% को दरले 6 महिनाको अर्को फेरि 20,000 उसले लगाएको छ 9% को दरले 2 month को हामीले इन्डिभिजुअली क्याल्कुलेट गर्यो यो 9,000 यो 1350 र यो 18,300 तो 10,650 यही कुरालाई इक्वेट गरेर हामी एउटा अर्को मेथडबाट यी माथिकै लजिककै बेसिसमा है मलाई थाहा छ 10,000 लाई 9% को दरले 12 महिनाको ब्याज को बराबर यदि हेर्नुछु भने 10,000 into 12 मा 9% को दरले 1 महिनाको ब्याज सकिन्छ के भइराछ भन्दाखेरि मैले यसलाई कन्भर्ट गरिराछु 1 महिनामा 1 महिनामा कन्भर्ट गर्दाखेरि मैले के गरे सबै एमाउन्टलाई त्यसको पिरियड सँग मल्टिप्लाई गर्दिए यहाँ 30,000 छ त्यसलाई 6 ले मल्टिप्लाई गरे अनि त्यो के हुन्छ 9% अगेन 1 month अर्को पनि हेर्नुस् थर्ड लाइनमा यो 2 छ 2 लाई यतातिर शिफ्ट गर्दिए प्रोडक्ट बनाइदिए 20,000 into 2 into 9% then 1 month यसले के भयो अब यो कुरा सबैमा कमन छ नि यो कुरा त सबैमा कमन छ अल्टिमेटली यो सबै हामीले तीनटै जोडेर त 10,650 बनाएको छौं दिस प्लस दिस गरेर त 10,650 बनाएको छौं मैले यहाँ लेखेकै क्याल्कुलेसनको बेसिसमा मैले के गरे यो 12 लाई यता शिफ्ट गर्दिए यो 6 लाई यता शिफ्ट गर्दिए यो 2 लाई यता शिफ्ट गर्दिए गर्ने बित्तिकै यो 1/12 1/12 1/12 बन्यो 9% 9% 9% रह्यो र एमाउन्ट भनेको यो अमाउन्ट र यो पिरियड सँग मल्टिप्लाई भयो है यसरी गर्दा अगेन के भइराछ 9% र 1 month सबैमा कमन छ सो 9% र 1 month सबैमा कमन छ बाँकी बच्यो के यो सम अफ 10,000 into 12 3,000 into सर 6 1 लाख हुन्छ त्यहाँ 1 लाख हुन्छ सरी 1 लाख into 12 30,000 into 6 र 20,000 into 2 सो 12 लाख प्लस 1,80,000 प्लस 40,000 1 लाख into 12 12 लाख 30,000 into 6 1,80,000 20,000 into 2 40,000 है सो 10,650 1 र 12 14 लाख कति हुन्छ यो 14,20,000 into 14.2 यो पनि 10,650 सो यो जुन नयाँ मेथड जुन प्रोडक्ट मेथड सबैले भन्छ नि त्यो हावामा आएको मेथड होइन यही माथि मैले लेखेको कन्सेप्टको आधारमा र यो क्याल्कुलेसनकै आधारमा आएको छ त्यसले गर्दाखेरि कतिपयले के सजेस्ट गर्छ तपाई सजिलो गर्नुस् न 3 चोटी किन ब्याज क्याल्कुलेट गर्नुहुन्छ एक चोटी मात्रै गर्नुस् बरु के गर्नुस् त्यसलाई पिरियडहरुलाई त्यो एमाउन्ट सँग मल्टिप्लाई गरेर त्यो प्रोडक्ट एमाउन्ट निकाल्नुस् त्यसमा 1 महिनाको त्यो रेटले इन्ट्रेस्ट क्याल्कुलेट गर्नुस् सो क्याल्कुलेसन अफ इन्ट्रेस्ट गर्दा हामीले सानो के गर्दिन्छौं एमाउन्ट पिरियड त्यो पनि मन्थ को फर्ममा है त्यसपछि प्रोडक्ट निकाल्दिन्छौं अनि त्यसलाई सजिलै क्याल्कुलेट गर्दिन्छौं जसरी यहाँ 1 लाख थियो यो 12 महिनाको लागि अर्को 30,000 थियो त्यो 6 महिनाको लागि अर्को 20,000 थियो त्यो 2 महिनाको लागि यसको प्रोडक्ट निकाल्यो 12 लाख यो 1,80,000 र यो 40,000 अनि टोटल 14,20,000 को फिगरमा सीधा इन्ट्रेस्ट क्याल्कुलेट गर्दियो 14,20,000 into 9% what would be for Sir. 1 month
हजुर सर यदि कुनै डेमा छ कुनै मन्थमा छ नि तब कमनमा ल्याउनु जरुरी छ। या त मन्थमा त्यसलाई कन्भर्ट गरिदिनु डेजलाई, या मन्थहरूलाई डेमा कन्भर्ट गरिदिनुहोस्। र यदि यहाँ हामीले डे लेख्छौँ भने यो 1/365 ले डिभाइड गर्नु होला कि एक दिनको इन्ट्रेस्ट निकाल्नु पर्यो। सबै एमाउन्टलाई मैले एमाउन्ट डेमा कन्भर्ट गरिदिएँ। मैले यदि मन्थ लेखेको छु भने सबै एमाउन्टलाई मैले एमाउन्ट मन्थमा कन्भर्ट गर्छु। एमाउन्ट डे र एमाउन्ट मन्थमा कन्भर्ट हुनु जरुरी छ। यो कन्भर्जन भयो भने त्यसलाई हामीले मल्टिप्लाई गर्न सक्छौँ। यदि मन्थमा कन्भर्टेड छ भने मन्थले मल्टिप्लाई गर्ने वन मन्थले, यदि डेजमा कन्भर्टेड छ भने डेले मल्टिप्लाई गर्ने, एक दिनको निकाल्ने। तो तपाईले भनेको कुरा ठीक छ, कुनै मन्थमा होला, कुनै मन्थमा होला, कुनै डेजमा होला, तर यहाँ युनिफर्म राख्नु पर्यो। डेजलाई डेजमै राख्नु पर्यो, सबैलाई डेज बनाउनु पर्यो, या मन्थ छ भने सबैलाई मन्थ बनाउनु पर्यो। क्लियर छ? अब क्लियर छ? सिमिलरली नै इन्ट्रेस्ट अन ड्रइङ को केस पनि छ है। अब इन्ट्रेस्ट अन ड्रइङ पार्टनरशिपमा कहिले आयो भने आउने दिनमा कुनै बेलामा यदि पार्टनरशिपमा इन्ट्रेस्ट अन ड्रइङ क्याल्कुलेट गर्नु पर्यो, तपाईसँग तीनवटा तरिका छ। एउटा अर्डिनरी जुन हामीले नर्सरी क्लासदेखि नै सिक्दै आइरहेछौँ है, अर्डिनरी मेथड है। अर्को चाहिँ प्रोडक्ट मेथड जुन हामीले भर्खरै सिक्यौँ, रिपिट पनि गर्यौँ, पहिलाकै सिकेको कुरा हुन त। थर्ड एभरेज ड्यू डेट यदि एप्लाई हुन सक्छ भने एभरेज ड्यू डेट को कन्सेप्ट पनि लगाउन सक्नुहुन्छ। याद गर्नुस्, हामीले सिकेका थियौँ नि, एउटा दुईटा क्वेशन पनि गरेका थियौँ। सो या अर्डिनरी क्याल्कुलेट गर्नुस्, या प्रोडक्ट मेथड लगाउनुस्, या एभरेज ड्यू डेट को मेथड लगाएर पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ। तीनवटा तरिकाले गर्न सक्नुहुन्छ। क्वेशनले इन्ट्रेस्ट क्याल्कुलेसन को कुनै क्वेशन आइदियो भने उसले भन्दैन कि तपाईले यो मेथडबाट गर्नुस्, तर तपाईसँग तीनवटा मेथड छ, तीनटै मेथड अप्लाई गर्न सक्नुहुन्छ। सकिन्छ? यस सर। सो म फेरि मेटेरियल स्टडी मेटेरियलतिर लगे। यहाँ हेर्नुस् है, उसले चाहिँ प्रोडक्ट मेथड भनिरहेछ। त्यसमा चाहिँ हामीले भर्खरै सिके अनुसार 9 महिना 10 महिना मल्टिप्लाई गरेर अर्डिनरी तरिकाले क्याल्कुलेट गर्यो। प्रोडक्ट मेथडमा गयो भने रिस्पेक्टिभ अमाउन्ट, रिस्पेक्टिभ मन्थ, त्यसपछि सिधा एक महिनाको इन्ट्रेस्ट क्याल्कुलेट गर्यो, त्यो पनि 69, इन्डिभिजुअली 69। यही कुराले तपाईँ एभरेज ड्यू डेट मेथडबाट पनि गर्न सक्नुहुन्छ। सकिन्छ नि? या आउँछ नि तपाईहरुले गर्न सक्नुहुन्छ? Yes, sir. ओके गुड। एक्सक्यूज मी सर। हजुर सर यो प्याराग्राफमा नथ्यो माथि ग्यारेन्टी अफ मिनिमम सर त्यसकै तल इफ द भनेको छ नि, इफ विथड्रल्स आर मेड इभनली हो सर, त्यसमा बिगिनिङ अफ द इच मन्थ भयो भने त हामीले एभरेज ड्यू डेटमा 6 + 1/2 गरेको थियो हैन? यहाँ चाहिँ किन 6 - 1/2 गरेको? माइनस हैन 6. माइनस होइन कि, उसले लेख्नलाई नर्मली फ्र्याक्सनलाई लेख्नलाई हामीले फ्र्याक्सन लेख्ने काममा चाहिँ 6 1/5 छ के हो, 6 र 1/2 भनिरहेछ के, 6.5 भनिरहेछ। हैन सर, ड्यास लेखेको छ, ड्यास माइनस। फेरि पछाडी पनि 5.5 इयर्समा निकालेको छ के? एक मिनट। इफ विथड्रल्स इन्ट्रेस्ट मात्र लगाएको छ। each month interest easily for the whole of the amount on 6 कहाँ लेखेको छ त्यसरी? तपाईँ कन्फ्युज हुनुभयो। हेर्नुस् त्यो 5.5 इन्डमा लेखेको छ, इन्डमा। यहाँ हेर्नुस् है, if withdrawals are made in the beginning of each month, interest can be calculated easily for the whole amount of 6.5 महिना हो। ड्यास मान्नुस्, माइनस नमान्नुस्। If withdrawals are made at the end of each month, interest should be calculated 5.5 महीना. If withdrawals are made in the beginning of each quarter, interest shall be calculated on total drawing at 7.5 महीना. यदि एन्ड छ भने 4.5 महीना। याद गर्नुस्, मैले टेबलै बनाएर देखाएको थिएँ नि, त्यसको पछाडिको लजिक पनि बनाएको थिएँ। कहाँ लेखेको छ उसले 5.5 महीना? ए सर हुन्छ मैले बुझेँ, त्यो मैले चाहिँ -1/2 सोचिरहेको थिएँ। पछाडी 8.16 मा क्याल्कुलेसन गरेको
छ के अनि 5.5 राखेको छ त्यहाँ 8.16 मा ए होइन सर त्यसमा ठिक छ एन्ड अफ भनेको छ अनि र मैले पनि भने थिएँ ड्युरेसनको आधी गरिदिनुस् मन्थली छ भने हाफ डेले चाहिँ 6 मा प्लस माइनस हुन्छ क्वार्टरली छ भने 3 महिनाको आधी 1.5 महिनाले तल मानु प्लस माइनस हुन्छ 6 मा 1.5 महिना जोड दिनु 7.5 हुन्छ 1.5 महिना घटाइदिनु 4.5 हुन्छ हाफ इयरली छ भने पनि गर्न सकियो 6 को हाफ इयरली को 6 महिनाको आधी 3 महिना हुन्छ 3 महिना प्लस 3 महिना माइनस गर्नु यसरी पनि चुङ्ग्याउन सक्नुहुन्छ इजिली है ल अब अर्को कन्सेप्ट छ मिनिमम ग्यारेन्टी हजुर एक्सक्युज मी सर हजुर हजुर भन्नुस् न इन्ट्रेस्ट अन लोन भनेको फर्मको लागि खर्च हो फर्मले त्यो लोन पार्टनर त्यो प्रफिटबाट छुट्टाइन्छ कि त्यसलाई पीएल मा लग्छ नर्मली इन्ट्रेस्ट अन लोन त्यसै कारणले लेखेको थियो नि पार्टनरशिप डिड साइलेन्ट भएको बेलामा पनि तपाईँ क्यापिटल लोनमा चाहिँ इन्ट्रेस्ट दिनु होला भनेर लेख्या हुन्छ नि है सो त्यो केसमा नर्मली पार्टनरहरूले सहमति जताएको हुन्छ हेर क्यापिटलमा त ठिक छ तपाईँ इन्ट्रेस्ट नदिनु होला यदि प्रॉफिट भएन भने तर यदि क्यापिटलको एडिसनली मैले लोन दिएको छु भने त्यो लोन त तपाईले बैंकसँग लिने भएको भए पनि तपाईले लोनमा ब्याज दिनै पर्छ चाहे तपाईको प्रॉफिट होस् या नहोस् सो पार्टनरहरूले दिएको लोनमा पनि ब्याज दिनुपर्छ भनेर कहीं न कहीं एग्रीमेन्टमा त्यसरी ड्राफ्टिङ गरिन्छ है हाउएभर हामीले यहाँ माथि पढ्दाखेरि के भनेको थियो इन द एब्सेन्स अफ पार्टनरशिप डिड के गर्नुपर्छ सँगसँगै अरु जेसुकै नभए पनि लोनको केसमा 6% हामीले इन्ट्रेस्ट दिनुपर्छ अब सर दिनुपर्छ त्यो त थाहा छ तर त्यो प्रफिटबाट चार्ज गर्ने कि पीएल अकाउन्टमा खर्च भनेर लेख्ने त्यो चाहिँ बुझ्दिन के मैले नर्मली पार्टनरहरुसँग सम्बन्धित भएको कुराहरुलाई यदि चार्जको रूपमा लिनुहुन्छ भने चार्ज वाला केस चाहिँ पीएल अकाउन्टबाट जाने भयो अप्रोप्रिएसन वाला केसहरु चाहिँ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टबाट जाने है हामी अहिले प्रॉफिट एन्ड लस एप्रोप्रिएसन को कुरा गर्दाखेरि पढ्नुस् यहाँ के लेखेको छ कि यदि पार्टनरसँग सम्बन्धित कुनै लेनदेन छ त्यसलाई कहाँ रिफ्लेक्ट गर्ने यदि चार्ज छ भने इट वुड बी एपियरिङ भलै मैले पीएल एप्रोप्रिएसन अकाउन्ट बनाए एप्रोप्रिएसन अकाउन्ट बनाउँदाखेरि नर्मली हामीसँग भएको सरप्लस प्रॉफिटलाई नै बाँडफाट गर्छौं त्यसैले त्यसको नाम पनि राख्छौं एप्रोप्रिएसन प्रॉफिट भयो भने नै एप्रोप्रिएसन हुन्छ प्रॉफिट भएन भने त एप्रोप्रिएसन हुँदैन तर यदि चार्ज छ भने प्रॉफिट भएको खण्डमा हामी प्रॉफिटबाट चार्ज ट्रिट गर्ने बेलामा पनि एप्रोप्रिएसन अकाउन्टबाट लगेको छ भने पनि त्यसलाई चार्ज के रूपमा मान्नु पर्यो प्रॉफिट को ब्यालेन्स नभए पनि हामीले पार्टनरलाई त्यो अमाउन्ट दिनै पर्यो र पीएल अकाउन्टलाई डेबिट गर्नै पर्यो डिपेंड गर्छ तपाईले त्यसलाई कहाँ ट्रिट गर्नुहुन्छ यू क्यान इभन ट्रिट दैट एज अ पार्ट अफ पीएल अकाउन्ट बिकज इट इज चार्ज इट इज नट एप्रोप्रिएसन इभन सैलरी दिनु पर्यो पार्टनरलाई तपाईले पीएल एप्रोप्रिएसनमा मात्रै बाँडफाँडको काम गर्नुहुन्छ भने प्रॉफिटको मात्रै बाँडफाँड होला बाँकी सबै चार्ज छ भने तपाईं पीएल अकाउन्टमा त्यसलाई रिभिल गरिदिनुस् पीएल अकाउन्टमा त्यसलाई राखिदिनुस् इट डजन्ट मेक एनी डिफरेंस टु इट इफ इट इज चार्ज इफ इट इज एप्रोप्रिएसन देन yes you cannot show them in pl account you have to show it in pl appropriation account only तर यदि चार्ज छ भने it doesn't make any difference even if you consider it in pl account and then take balance amount to pl appropriation and then to balance amount को profit को सर दुई जनाको बीचमा बाँड्दिनुस् सो चार्ज छ कि छैन चार्ज हो कि एप्रोप्रिएसन हो भने चाहिँ कसरी थाहा पाउने त्यो डिडमा क्ल्यारिफाई गरे हुन्छ डिडमा क्ल्यारिफाई गरे हुन्छ During the course of a business, a partnership will prepare trading and PL account at the end of every year. The final account of sole proprietorship will not differ from the accounts of a partnership firm. However, PL account will show the profit earned by the firm or loss suffered by the firm. The profit or loss to be transferred to capital account of partners according to the term of partnership deed, or according to the provision of Indian partnership if there is no provision. There is no partnership deed or if the deed is silent on a particular point. Suppose the profit and loss account reveal a profit of 90,000. There are two partners A and B. A devotes all his time to the firm, B does not.
A's capital is 50,000 and B is 20,000. There is no partnership deed. In such case, partner profit will be distributed among A and B equally. It is irrespective of the fact that B does not work as much as A does, and B's capital is much less than that of A. But if the partnership deed lays down that A is to get a salary and interest is to be allowed on the capital, then first of all, from the profit earned, A salary must be deducted and interest and capital accounts of both partners will be deducted. The remaining profit will be divided equally between A and B. Further, if partnership deed says that profit has to be divided in the ratio of say 3/4 of A and 1/4 of B, then it will be divided in the ratio as mentioned in the agreement. In the partnership, profit has to be divided between the partner in certain profit sharing ratio after making necessary adjustments stated in the partnership deed, such as interest on capital, loan, interest on capital, drawings and loan, salaries and or commission to partners, etc. Accordingly, an additional account is prepared and net profit is transferred from the debit side of the PL account to the credit side of this new account, which is called PL appropriation account. And before the profit is divided between the partners, it is necessary to record the above stated adjustment. के adjustment भनिरहेको थियो उसले? Interest on capital, drawing, loan, salary, कमिसन यो सब कुराहरु गरिरहेको थियो. त्यो कहाँबाट ड्रिभन हुन्छ? पार्टनरशिप डिडबाट हुन्छ. यदि पार्टनरशिप डिडमा तपाईले लेखिदिनु भएको छ कि लोन जुन छ त्यसलाई इन्ट्रेस्ट दिनुपर्छ र त्यसलाई चार्जको रूपमा ट्रिट गर्नुपर्छ. दैट इज बीइङ रिटेन देयर, देन तपाई त्यसलाई पीएल अकाउन्टमा बाट रेस गरेर त्यसपछि ब्यालेन्स अमाउन्ट लग्नुस् एप्रोप्रिएसनमा, त्यसपछि एप्रोप्रिएसनको कुराहरु गर्नुस् या त्यसलाई एप्रोप्रिएसन अकाउन्टमा लेखे पनि चार्ज केसेर ट्रिट गर्नुस्. त्यो सबै पार्टनरशिपको डिडको ल्याङ्ग्वेजबाट है. द स्टुडेन्ट क्यान सी फर दिएको क्वेशन चाहिँ त्यसमा एप्रोप्रिएसन नै मान्ने हो भनेपछि हो यदि क्वेशनमा साइलेन्ट छ भने त्यसलाई एप्रोप्रिएसन मानेर जाने. बुझ्नुभएन? The student can see for himself that if salary is to be allowed to a partner, the profit or loss appropriation account will be debited and partner's capital account will be created. If interest is to be allowed on capital, profit and loss will be debited. तो हामीले अस्ति नै भनिसकेका थियौं है. ल यो इलस्ट्रेसन यदि पार्टनर पीएल एप्रोप्रिएशन अकाउंट को पॉइंट अफ व्यू हेर्ने हो भने A and B started business on 1st Jan 2019 with capital of 30,000 and 20,000. According to the partnership deed, B is entitled to a salary of 500 per month and interest is to be allowed on capital at the rate of 6% per annum. हेर्नुस् डिडमै लेखेको छ है, तर डिडले भनिरहेको छैन यो चार्ज छ कि एप्रोप्रिएसन छ. त्यो केसमा हामी यसलाई के मान्नु पर्छ? एप्रोप्रिएसन मान्नु पर्छ. त्यो याद गर्नुस्, माथिको नोटमा पनि त्यही कुरा जुन एउटा डिस्कसनमा आएको थियो. यदि डिडमा केही लेखेको छैन भने यो गर्ने, तर डिडमा लेखेको छ तर यो लेखेको छैन कि यो एप्रोप्रिएसन छ कि चार्ज, त्यो केसमा हामी यसलाई एप्रोप्रिएसन मान्ने. लेखेको छ. त्यही बेसिसमा तपाई यहाँ आएर हेर्नुस्. The remaining profits to be distributed in the ratio 5:3. During 2019, a firm earned a profit before charging salary to be an interest on capital 25,000. During the year, A withdrew 8,000 and B withdrew 10,000 for domestic purposes. Keep journal entry relating to division of profit. तर त थाहा हुनु पर्यो नि पहिला प्रॉफिट नेटमा कति डिभिजन हुन्छ भनेर, त्यसपछि नि त्यसलाई तपाईले ट्रान्सफर गर्नुहुन्छ. अब यहाँ इन्ट्रेस्ट क्यापिटलमा चार्ज गर्नुपर्ने छ, सरी स्यालेरी 500 रुपैयाँ पर मन्थ दिनुपर्ने छ र क्यापिटलमा चार्ज गर्नुपर्ने छ. जबकि फर्मबाट ड्रइङ पनि भइरहेछ, त ड्रइङमा इन्ट्रेस्ट चार्ज गर्ने कि नगर्ने भनेर क्वेशनले भनेन. यदि त्यो टर्म पार्टनरशिप डिडमा छैन भने हामीले के पढाएको थियौं? डिड साइलेन्ट हुँदाखेरि नदिने, नचार्ज गर्ने. जेको बारेमा डिडमा लेखेको छ त्यही गर्ने. डिड साइलेन्ट छ भने न इन्ट्रेस्ट ड्रइङमा चार्ज हुन्छ, न इन्ट्रेस्ट क्यापिटलमा चार्ज हुन्छ, न स्यालेरी पाउँछ. तर डिडमा जे कुरा लेखेको छ त्यो मात्रै गर्नुपर्छ. त डिडमा चाहिँ स्यालेरी दिने कुरा लेखेको छ, डिडमा क्यापिटलमा इन्ट्रेस्ट दिने कुरा लेखेको, त्यति मात्रै गर्नु पर्यो. टोटल प्रॉफिट चाहिँ 25,000 छ. अब मानौ यसलाई हामीले पीएल एप्रोप्रिएसन अकाउन्टबाट रिलेट गर्नु पर्यो भने व्हाट विल बी डुइङ, विल बी मेकिङ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट. पीएल एप्रोप्रिएसन अकाउन्टमा क्वेशनले भने चाहिँ प्रॉफिट एन्ड लस अकाउन्टबाट मैले ब्यालेन्स ट्रान्सफर गरेर ल्याएँ. पीएल अकाउन्टमा डेबिट गरे र यो
यो एकाउन्टलाई क्रेडिट गर्ने, राइट। सो कति अमाउन्टको प्रॉफिट थियो, क्वेशनले भनेको छ कि ड्युरिङ द इयर उसले 25,000 को प्रॉफिट कमाएको छ, तर यसमा अहिले एप्रोप्रिएसनको कुनै काम भएको छैन। अब एप्रोप्रिएसनको काम गर्नु पर्यो, स्यालेरी दिनु पर्यो एकजनालाई, बेइङ स्यालेरी टु पार्टनर है। त्यो पार्टनर को छ यहाँ, कसले स्यालेरी पाउनु पर्ने छ, बीले पाउनु पर्ने छ, बिकज उसले धेरै मेहनत गर्यो। 500 रुपियाँ पर मन्थको दरले 12 महिनासम्म उसले 6,000 रुपियाँ पाउनु पर्ने भयो। त्यसपछि क्यापिटलमा पनि इन्ट्रेस्ट दिनु होला भनेर इन्ट्रेस्ट अन क्यापिटल भनेको छ। कस कसलाई, एले पनि क्यापिटलमा दिएको छ, इन्ट्रोड्युस गरेछ पैसा, बीले पनि गरेछ। 30,000 र 20,000 गरेको छ, 1 जनवरीमै गरेको छ, 6% को दरले दिन भनिरहेछ। 6% को दरले 1800 र 1200 टोटल 3,000 है। अब ड्रइङ पनि भएको छ, तर ड्रइङमा इन्ट्रेस्ट चार्ज गर्न भनेको छैन भने हामीले के गर्छौं, रुलले के भनेको थियो, इफ इट इज साइलेन्ट नो इन्ट्रेस्ट शैल बी चार्ज अन ड्रइङ भनेको भए हामी इन्ट्रेस्ट अन ड्रइङ पनि लिएर आउँथ्यौं। अब भएको प्रॉफिटलाई, बैलेंस प्रॉफिटलाई ट्रांसफर्ड टू ए कैपिटल बी कैपिटल, राइट। सोलह हजार है। 16,000 कुन रेशियोमा बाँड्न भनिरहेछ, रेशियो के दिएको छ 5:3। यसले 10,000 पाउने भयो, यसले 6,000 16,000 है। सो यसरी हामीले एप्रोप्रिएसन एकाउन्ट बनायौं। अब कुरा के छ, क्वेशनले यिनीहरुकै एकाउन्टिङ एन्ट्री पास गरिदिनुस् भनिरहेछ, जर्नल एन्ट्री पास गरिदिनुस् भनिरहेछ भने याद गर्नुस् हामीले यहाँ के काम गर्यौं, जे काम गर्यौं त्यसैको एन्ट्री सोच्नुस् तपाईले। सबभन्दा पहिला मैले प्रॉफिट एन्ड लस एकाउन्टबाट है, पीएल एकाउन्टबाट अमाउन्टलाई क्यारी गरे, कहाँ लिएर आए, पीएल एप्रोप्रिएसन एकाउन्ट है। हुन कन्टिन्युअस स्टेटमेन्ट बन्छ, त्यही पीएल एकाउन्टमा हामीले लाइन ड्र गरेर ब्यालेन्स क्यारी डाउन, ब्यालेन्स ब्रट डाउन गरिदिन्छौं। मतलब हामीले के गर्छौं, एउटा पीएल एकाउन्ट बनाइराछ, यहाँसम्म चाहिँ हामीले ट्रेडिङ एकाउन्ट बनायौं, त्यसपछि पीएल एकाउन्ट, यो ट्रेडिङको इन्फर्मेसन यहाँ लेख्यौं, यहाँ ग्रस प्रॉफिट निस्क्यो, यो ग्रस प्रॉफिट क्यारी डाउनलाई यहाँ ग्रस प्रॉफिट ब्रट डाउनमा लिएर आयौं, त्यसपछि बाँकी इन्डाइरेक्ट खर्चहरु सबै रेकर्ड गर्यौं, अनि यहाँ नेट प्रॉफिट भयो। यहाँ नेट प्रॉफिट क्यारी डाउनलाई यहाँ नेट प्रॉफिट ब्रट डाउन गर्यौं र यहाँ एप्रोप्रिएसन को काम गर्यो। यो ट्रेडिङ को काम भयो, यहाँ पीएल को काम भयो, अब यहाँ एप्रोप्रिएसन को काम हुन्छ। यहाँ इन्ट्रेस्ट दिने, स्यालेरी चार्ज गर्ने भन्ने कुराहरु हामी यहाँ रेकर्ड गर्छौं, अनि लास्टमा गएर बचेको कुरालाई पार्टनरको क्यापिटलमा ट्रान्सफर गरिदिन्छौं। सो एउटै कन्टिन्युअस स्टेटमेन्टमा हुने त एउटै कन्टिन्युअस स्टेटमेन्टमा हो, तर मानौ तपाईले तीनवटा लेजर एकाउन्ट फरक फरक बनाउनु भयो, ट्रेडिङ एकाउन्ट बनाइदिनु भयो, अर्को पीएल एकाउन्ट बनाइदिनु भयो, अर्को पीएल एप्रोप्रिएसन एकाउन्ट बनाइदिनु भयो भने त्यो केसमा यो ब्यालेन्सलाई यो एकाउन्टमा ट्रान्सफर गर्नको लागि यो एकाउन्टिङ एन्ट्री पास गर्नु पर्छ। बुझ्नुभयो? राइट। त्यसपछि के गरे हामीले, बी लाई स्यालेरी दिनु पर्यो भने बिजनेसको लागि, फर्मको लागि त खर्च छ नि, हेन्स पीएल एप्रोप्रिएसन एकाउन्ट डेबिट टु बी क्यापिटल एकाउन्ट। याद गर्नुस्, बी को क्यापिटल एकाउन्टमा मैले 6,000 किन लेखे, यहाँ पनि एउटा एजम्पसन के भयो, यदि म फ्लक्चुएटिङ मेथड फलो गरिरहेको छु भने सबै यस्ता ट्रान्सफरहरु हामीले क्यापिटल एकाउन्टमा गर्छौं, तर यदि म फिक्स्ड मेथड फलो गरेको हुन्थ्यो भने यो ब्यालेन्सलाई कुन एकाउन्टमा ट्रान्सफर गर्थे, कुन एकाउन्टमा गर्थे, करेन्ट एकाउन्टमा गर्थे। ध्यान दिनुस् है, आइदर दिस और दिस। यदि फिक्स्ड मेथड छ भने हामीले दुईटा खाता बनाएको हुन्छौं, त्यसै कारणले गर्दा क्या करेन्ट एकाउन्टमा लाग्ने। यदि फ्लक्चुएटिङ मेथड छ भने एउटा मात्रै खाता बनाएको हुन्छौं, त्यसैले त्यो केसमा त्यो ब्यालेन्सहरु यसरी क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्ने। सो आइदर और छ है, कुनै एउटामा या त क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्छौं या करेन्ट एकाउन्टमा ट्रान्सफर गर्छौं। अहिलेको लागि मानुस तपाई फ्लक्चुएटिङ मेथड फलो गर्नु भएको छ, हेन्स जति पनि ब्यालेन्स ट्रान्सफर भइराछ क्यापिटल एकाउन्टमा भइराछ है। त्यसपछि थर्डमा के भयो, पार्टनरमा इन्ट्रेस्ट पनि दिनु पर्यो। हामी के गर्छौं,
PL account debit to A capital. म एकछिनमा तपाईलाई अर्को कुरा पनि भन्छु है. सरी, PL appropriation account debit to B's capital. इंट्रेस्ट को कुरा 1800 1200 3000. अब यही कुरालाई यही जुन माथि लेखेको कुरा जुन छ नि त्यसलाई दुई पार्टमा गर्न सकिन्छ. मैले इन्ट्री नम्बर 2 लाई भने है. फर इन्ट्री नम्बर 2 you can pass इन्ट्री नम्बर 2 लाई दुई टुक्रामा. पहिला स्यालेरी को खर्च रिकग्नाइज गर्ने, त्यसपछि त्यो स्यालेरीलाई पार्टनरको क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्ने. सो पहिला काममा के गर्न सक्थे, इन्ट्रेस्ट भनिरहेको छु, स्यालेरी पहिला मैले स्यालेरी रिकग्नाइज गरे एज अ खर्च. स्यालेरी टु पार्टनर account debit 6000 to B को capital account 6000. अब यो खर्चलाई PL account मा चार्ज कर दिए. And then PL appropriation account debit to salary to partner account 6000. Similarly, थर्ड जुन इन्ट्री हामीले गर्यौं त्यसको पनि दुईटा पार्ट हुन सक्छ. मैले सिधा इन्ट्रेस्टलाई PL एकाउन्टमा डेबिट गरेर पार्टनरको एकाउन्टमा क्रेडिट गर्दै थिए. यहाँ 3000 रुपैयाँलाई PL एप्रोप्रिएसन एकाउन्ट डेबिट भइरहेको थियो र A र B लाई क्रेडिट भइरहेको थियो. त्यसलाई दुई स्टेपमा गर्न सक्यो. पहिला इन्ट्रेस्टलाई रिकग्नाइज गर्ने, इन्ट्रेस्टलाई रिकग्नाइज गर्दाखेरि हामीले इन्ट्री पास गर्ने, इन्ट्रेस्ट on capital account debit to A capital account to B's capital account 1800 1200 टोटलमा 3000. अनि त्यसपछि आएर सेकेन्ड पार्टमा हामीले यो इन्ट्रेस्टलाई PL एप्रोप्रिएसन एकाउन्टमा चार्ज to interest on capital account. बुझ्नुभयो? र लास्टमा आएर बचेको प्रॉफिट जुन हामीले यहाँ यो सेकेन्ड इन्ट्रीलाई तपाई रिप्लेस गर्दिन सक्नुहुन्छ. दिस सेकेन्ड इन्ट्री could be replaced by these two entry. Similarly, third entry could be replaced by these two entry. है? अब लास्टमा आएर बचेको प्रॉफिटलाई हामीले के गरिरहेछौं, ट्रान्सफर गर्दिरहेछौं. बचेको प्रॉफिटलाई हामीले ट्रान्सफर गर्दिरहेछौं. बचेको प्रॉफिट लास्टमा एन्ट्री नम्बर 4 मा कति प्रॉफिट बच्यो त्यो PL एप्रोप्रिएसन को ब्यालेन्सबाट ट्रान्सफर भएर कुनमा आउँछ, A को क्यापिटल एकाउन्ट र B को क्यापिटल. कति प्रॉफिट बाँकी थियो, 16000 थियो. त्यो 16000 मा 10000 A ले पायो र 6000 B ले पायो. हेर्नुस् है, दिस इज व्हाट वी हैव डन. सो नर्मली पार्टनरहरुको बीचको ट्रान्ज्याक्सन्सलाई रेकर्ड गर्नको लागि, त्यसको प्रोफिटेबिलिटीको अप्रोप्रिएसन गर्नको लागि हामीले यो PL एप्रोप्रिएसन एकाउन्टको सहारा लिन्छौं. वी टेक हेल्प अफ दिस एकाउन्ट है. त्यहाँ पहिला PL एकाउन्टबाट ब्यालेन्स ट्रान्सफर गर्ने अनि त्यसपछि जे काम गर्नु छ पार्टनरसँग सम्बन्धित सबै काम यसै एकाउन्टको थ्रु गर्ने. क्लियर छ? कसैलाई डाउट छ भने भन्नुस् है, छैन भने हामी अगाडि बढौं. एउटा कन्सेप्ट जुन बाँकी छ जुन तपाईहरुले भनिरहनु भएको थियो कि सर पार्टनरहरुलाई, बाँकी कुरा त आई थिंक गर्न सक्नुहुन्छ. राम रहीम र करीमको कुरा छ, यो आई थिंक तपाईले पढ्नु भयो होला. यसमा कसैलाई डाउट छ यो इलस्ट्रेसन नम्बर 2 मा?
नो सर। ओके, इलस्ट्रेसन 3 अहिले भर्खरै गर्यो हामीले है। इलस्ट्रेसन नम्बर 4 अब एउटा कन्सेप्ट छ ग्यारेन्टी अफ मिनिमम प्रॉफिट है। त्यो भनेको कस्तो सिचुएसन भन्दाखेरि मानौ दुईटा पार्टनर छ, त्यसमा एउटा पार्टनरले चाहिँ बिजनेस सुरु गर्यो अनि उसलाई लागिरहेछ यार म एक्लै बिजनेस सकिरहेको छुइनँ, मलाई अर्को पार्टनर पनि चाहियो। त उसले अर्को पार्टनरलाई इन्भाइट गर्नको लागि धेरै मान्छेहरूसँग कुराकानी गर्यो। अरू पार्टनरले के भन्छ, यार तिमी मलाई प्रॉफिट कति दिन्छौ? उसले भन्छ नर्मली प्रोफेसनल बिजनेसहरुमा यस्तो बढी हुन्छ, सीए फर्महरुमा बढी हुन्छ। मानौ मैले एउटा सीए फर्म खोलेर 5 7 10 वर्षसम्म चलाएँ, अब एउटा कुनै नयाँ मान्छे आयो, उसले भन्छ कि मलाई पनि पार्टनरशिपमा राख्नुस्। म त भन्छु यार मेरो यति वर्षको मेहनत छ, तिमी मलाई पार्टनरशिपमा आइराछौ र आउने बित्तिकै भन्छु म इक्वल शेयरिङमा आउँछु, म दिन्न, म तिमीलाई 10% मात्रै प्रॉफिट शेयरिङ दिन्छु, काम गर्छौ भने गर। अब अर्को मान्छेले के सोच्छ कि यार मैले 10% प्रॉफिट शेयरिङ गरे भने यो फर्ममा 1 वर्षमा 1 करोडको फाइदा भयो भने म 10 लाख मात्रै पाउँछु हैन। सो म सायद त्यति एट्र्याक्ट नहोला त्यो अफरबाट। अर्कोतिर सरी त्यो मान्छे त्यति एट्र्याक्ट नहोला त्यो अफरबाट, उसले 10 लाख मात्रै पायो 1 वर्षमा भने सायद ही विल नट बी दैट इन्ट्रेस्टेड। एट द सेम टाइम मलाई के लागिरहेछ, यार मलाई त्यो मान्छेको खाँचो छ, मान्छे जेहेन्दार छ, मान्छे इमानदार पनि छ, मेहनती पनि छ, मान्छेले राख्नु पर्यो। उसँग सोध्छु, म कुरा गर्छु, तिम्रो के एक्सपेक्टेसन छ भन न। प्रॉफिटबाट तिमी त हेर मेरो लास्ट इयरको प्रॉफिट 1 करोड भएको थियो, त्यसमध्येबाट तिमी 10% त पाइ नै हाल्छौ, 10 लाख रुपैयाँ। तिम्रो एक्सपेक्टेसन के छ? उसले भन्छ कि मलाई मिनिमम चाहिँ 1 लाख रुपैयाँ पर मन्थ पाउनु पर्यो, चाहे प्रॉफिट जेसुकै होस्, चाहे त्यो प्रॉफिटबाट तपाईँ दिनुस् चाहे मलाई स्यालेरीको रूपमा दिनुस्, तर मिनिमम मैले 1 लाख रुपैयाँ पर मन्थको हिसाबले पाउनु पर्यो। सो मलाई 12 लाखको तपाईले ग्यारेन्टी गर्नुपर्छ। त्यो सिचुएसनलाई कसरी एड्रेस गर्ने भन्ने कुरा हामीले अहिले सिक्न गइरहेका छौँ। अब सोच्नुस् है, यही क्वेशनमा मैले भने पार्टनरशिप फर्मको प्रॉफिट निकाले हामीले र पीएल एकाउन्टबाट ब्यालेन्स ट्रान्सफर गरे। यहाँ पीएल एप्रोप्रिएसन एकाउन्टमा मैले पीएल एकाउन्टबाट 1 करोडको एमाउन्ट ट्रान्सफर गरे र ट्रान्सफर गरेको एमाउन्टबाट मैले दुवै पार्टनरलाई बाँड्नु छ। ए को क्यापिटलमा ट्रान्सफर गर्नु छ, त्यसरी नै बी को क्यापिटलमा ट्रान्सफर गर्नु छ। नर्मल ट्रान्सफर एज पर प्रॉफिट शेयरिङ रेशियो हेर्ने हो भने यसले कति पाउनु पर्ने, यदि 90% र 10% को प्रॉफिट शेयरिङ छ भने यसले 90 लाख पाउनु पर्ने, यसले 10 लाख पाउनु पर्ने है। तर ए ले बी लाई ग्यारेन्टी दिएको छ कि तिमी कम से कम 1 लाख पर मंथ को दरले पाउँछौ। तो कम से कम 1 लाख पर मंथ को दरले दिनु पर्यो भने 12 लाख रुपैयाँ कम से कम उसलाई दिनु पर्यो, तर उसको शेयरिङमा कति आइरहेछ, मात्रै 10 लाख। सो ग्यारेन्टी को लागि यसले एक्स्ट्रा पाउँछ 2 लाख रुपैयाँ। तर यो ग्यारेन्टी कसले दिइराछ, ए ले दिइराछ भने यो 2 लाख कसले बियर गर्छ, ए ले बियर गर्छ। सो यसमा ग्यारेन्टी एडिसन हुन्छ भने यहाँ ग्यारेन्टी सब्ट्र्याक्सन हुन्छ। ग्यारेन्टी को कारणले यसले 2 लाख रुपैयाँ बियर गर्नुपर्छ। हेन्स यसले अब 12 लाख पायो, यसले 88 लाख पायो। सो guarantor shall always ensure the minimum guaranteed amount minimum guaranteed amount to the beneficiary out from his own share, आफ्नो शेयर अफ प्रॉफिट बाट। सो ग्यारेन्टर भनेको यदि यहाँ ए छ भने ए ले कसलाई, बेनिफिशियरी यहाँ के छ, को छ, बी लाई
आफ्नो प्रॉफिटको शेयरबाट त्यति अमाउन्ट कम्पेन्सेट गर्नुपर्छ यदि उसको अमाउन्ट ग्यारेन्टेड अमाउन्ट भन्दा कम छ भने। मानौ यही प्रॉफिट 1 करोडको ठाउँमा 1 करोड 50 लाख भएको भए के हुन्थ्यो होला? यसको ठाउँमा 1 करोड 50 लाख भएको भए के हुन्थ्यो होला? 90% शेयरिङ हामी निकाल्थ्यौं। 1 करोड 50 को 90% कति आउँथ्यो? 1 करोड 35 लाख र बी ले कति पाउँथ्यो? 15 लाख। अब भन्नुस् उसले 15 लाख पाइरहेछ जबकि उसको मिनिमम ग्यारेन्टी कति छ? 12 लाख को छ। मिनिमम ग्यारेन्टी भनेपछि कम से कम त्यति पाउनु पर्यो। त्यो भन्दा बढी छ भने कुनै मतलबै छैन, कुनै कसैलाई कुनै टेन्सनै छैन। बीले पनि झगडा गर्दैन, बीले पनि एक्स्ट्रा डिमान्ड गर्दैन। त्यो केसमा हामी यो ग्यारेन्टीको केही काम गर्ने छैन। सीधा यहाँ 1.35 लाख र 15 लाख लेखेर यो 1 करोड 50 लाखलाई टुङ्ग्याइदिन्छ। बुझ्नुभयो? यो मात्रै ध्यानमा राख्नु होला। guarantor partner shall ensure that minimum payment out of his own share of profit to the guaranteeing partner. Guaranteeing partner मतलब जसलाई ग्यारेन्टी दिएको हुन्छ, जसले ग्यारेन्टी दिएको छ त्यसले इन्स्योर गर्छ कि ग्यारेन्टी पाउने व्यक्तिले कम से कम त्यति पैसा पाओस्। र त्यो कहाँबाट? आफ्नो प्रॉफिट, आफ्नो शेयर अफ प्रॉफिटबाट पाउनु पर्छ। म यहाँ लेखे है, फेरि लेखे, guarantor partner shall bear from his own share of profit to ensure minimum amount to guaranteed partner जसलाई हामीले ग्यारेन्टी दिएको हुन्छ। क्लियर छ? सर एकचोटि फेरि भनिदिनु नि सर, बत्ती नै गइसकेको थियो। बत्ती नै गइसकेको थियो। एकचोटि बत्ती गुल हो गया नहीं? बत्ती गुल पढ़ाई चालू। यहाँ हेर्नुस् है, A and B, पहिला क्वेशन बुझ्नुस्। A and B were partners in a firm sharing profit and losses in the ratio of 3:2. They admit C for 1/5 share in profits and guaranteed that his share of profit will not be less than कति छ? 2 करोड़ 50 लाख। 2 करोड 50 लाख। The profit of the firm अब 2 करोड 50 लाख छ भने उसलाई इन्स्योर ग्यारेन्टी गर्यो कि तिमी आऊ 1/6 प्रॉफिटमा तिमी आऊ, मजाले काम गर, कुनै टेन्सन छैन, जति प्रॉफिट कमाउँछौ त्यसको 1/6 तिमीले पाउँछौ। सँगसँगै मैले ग्यारेन्टी दिइरहेछु तिमीलाई कि तिमी कम से कम 25 करोड रुपैयाँ पाउँछौ यो फर्म। 25 करोड छ कि 2 करोड 50 लाख छ? 2 करोड 50 लाख पाउँछौ यो फर्म। 2 करोड़ 50 लाख पाउँछौ। अब 31 मार्च 2020 मा एन्ड भएको इयरमा 90 करोडको प्रॉफिट भएको छ। 90 करोड छ के छ? 9 करोडको 9 करोड़ 9 करोडको प्रॉफिट भएको छ। अब calculate share of profits for each partner when guarantee is given by firm. यदि फर्मले ग्यारेन्टी दिएको छ भने त्यो केसमा कसरी यो प्रॉफिट शेयरिङ गर्ने? यदि ग्यारेन्टी मात्रै ए ले दिएको छ भने त्यो केसमा कसरी शेयर गर्ने? यदि ग्यारेन्टी ए र बी दुवैले मिलेर इक्वली ग्यारेन्टी गरेको छ भने कसरी शेयर गर्ने? बडा इन्ट्रेस्टिङ क्वेशन छ नि? यस सर। ल सो हेर्नुस् है, टोटल फर्म को पहिला प्रॉफिटलाई मैले यहाँ रिलेट गरे। सिचुएसन हामी त्यस अनुसार गरौँला। 9 करोडको प्रॉफिट छ।
यसमा ए ले पाउनु पर्यो पैसा, बी ले पाउनु पर्यो पैसा, सी ले पैसा पाउनु पर्यो। नर्मल कोर्समा सी ले पाउने प्रॉफिट भनेको 1/6 हो र ए र बी को बीचको प्रॉफिट शेयरिङ रेशियो कति छ? 3:2 छ, जुन सुरुदेखि नै छ हो। त्यही क्वेशनले भनेको थियो ए र बीचको प्रॉफिट शेयरिङ रेशियो 3:2 र बी ले पाउनु पर्ने, सी ले पाउनु पर्ने प्रॉफिट भनेको 1/6 अफ दैट प्रॉफिट। अब एज पर शेयरिङ या एज पर प्रॉफिट शेयरिङ या मैले यसलाई लेखे एज पर एग्रीड प्रॉफिट शेयरिङ है, एज पर एग्रीड प्रॉफिट शेयरिङ। सबभन्दा पहिले जसले ग्यारेन्टी पाएको छ नि त्यसलाई सेटल गर्ने कोसिस गरौँ। बी ले सी ले ग्यारेन्टी पाएको छ, कम से कम 2.5 करोड पाउँछ, तर उसको प्रॉफिट शेयरिङ को हिसाबले हेर्ने हो भने 9 करोडमा 1/6 भनेको कति पाउने भयो? 1 करोड 50 लाख। ग्यारेन्टी उसले पाएको छ कति? ग्यारेन्टी कति पाएको छ? कम से कम उसले कति पाउँछ? 2 करोड 50 लाख। अब यदि फर्मले त्यसको ग्यारेन्टी दिन्छ भने फर्म कसरी बिहेभ गर्छ? ए भाइ तिमीले 2.5 करोड पाउनु पर्ने छ, शेयरिङको आधारमा तिमीले पायो मात्र 1.5 करोड, ल ठीक छ, एडिशनल 1 करोड तिमी ल्याऊ। यो 1 करोड कसले बियर गर्छ? फर्मले बियर गर्छ र फर्मले बियर गर्नुको मतलब फर्मसँग भएको 9 लाखको प्रॉफिटबाट 1.5 करोड दिइराछ है। सो यसलाई म अझै हजुर एकछिन है, मलाई कम्प्लिट गर्न दिनु, त्यसपछि तपाई कुरा गर्नु होला है, एकैछिन है। ए बी सी र यतातिर फर्म, मैले चाहिँ नर्मल कोर्समा यसलाई बाटे। फर्मसँग यहाँ मैले लेखे प्रॉफिट एवेलेबल है फॉर डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसन को लागि प्रॉफिट एवेलेबल छ। ₹9 करोड फर्मसँग प्रॉफिट डिस्ट्रिब्युट गर्नको लागि एवेलेबल छ। यदि फर्मले ग्यारेन्टी गर्छ भने ध्यान दिनुस् है, इफ फर्म केस सिचुएसन ए थियो नि, हाम्रो केस 1 थियो, ग्यारेन्टेड बाई फर्म। फर्मले ग्यारेन्टी गर्छ भने सबभन्दा पहिले फर्म त्यसलाई पेमेन्ट गर्छ जसलाई ग्यारेन्टी गरेको हुन्छ, त्यसपछि बचेको पैसा अरु पार्टनरलाई दिन्छ। हेर्नुस् है, ल मैले ग्यारेन्टी कसले पाएको छ त्यसबाट सुरुवात गर्छ। यदि फर्मले ग्यारेन्टी गरेको छ भने यो ग्यारेन्टी नै फर्मको भएको हुनाले फर्मले सबभन्दा पहिले त्यो पार्टनरलाई पेमेन्ट गर्छ जुन पार्टनरलाई ग्यारेन्टी पाएको छ। सो मैले लेखे डिस्ट्रिब्युसन टु guaranteed partner in agreed profit sharing ratio। सबभन्दा पहिले जुन रेशियोमा मैले एग्री गरेको छु त्यो रेशियोमा सबभन्दा पहिले उसले कसलाई पेमेन्ट गर्छ? ग्यारेन्टी गरेको पार्टनरलाई पेमेन्ट गर्छ। सो सी ले कति पाउनु पर्ने छ? 1/6। तो 9 करोडको 1/6 भनेको 1 करोड 50 लाख। सोले 1 करोड 50 लाख फर्मको प्रॉफिटबाट माइनस गरेर यहाँ 1 करोड 50 लाख प्लस गरिदियो। अब फर्मसँग एभेलेबल के छ त? 7 करोड 50 लाख छ। तर सीलाई उसले कतिको ग्यारेन्टी गरेको थियो? सीलाई उसले कतिको ग्यारेन्टी गरेको थियो? कम से कम 2.5 करोडको। एडिशनल 1 करोड दिनु पर्यो। यहाँ लेख्छ एडिशनल टु एन्स्योर मिनिमम ग्यारेन्टी। मिनिमम ग्यारेन्टी इन्स्योर गर्नको लागि एडिशनल कति दिनु पर्यो? 1 करोड रुपैयाँ र यहाँ माइनस भयो 1 करोड रुपैयाँ। अब आएर रेजिडुअल प्रॉफिट निकाल्ने। यो सिचुएसन कब हुन्छ? जब फर्मले ग्यारेन्टी गरेको छ। अब क्याल्कुलेट गर्ने रेजिडुअल प्रॉफिट फॉर
डिस्ट्रिब्युसन टू रिमेनिङ पार्टनर लेख्नुस् या अनग्यारेन्टेड पार्टनर लेख्नु, जसलाई ग्यारेन्टी दिएको छैन त्यो पार्टनरहरूमा बाँड्नको लागि कति छ रेजिडुअल प्रॉफिट। यो त बन्द नै भइहाल्यो, अब यसमा केही गर्नुपर्ने छैन। यहाँ हामीसँग कति प्रॉफिट बाँकी छ? अब 6 करोड 50 लाख। अब प्रॉफिट शेयर्ड बिटवीन A and B in 3:2 रेशियो, जो कि क्वेश्चन में दिएकै थियो। 6,50,000 लाई 3:2 को रेशियो में गर्नुहुन्छ भने 2 करोड 60 लाख यसले पायो र 3 करोड 90 लाख यसले पायो र फर्म को 6 करोड 50 लाख सिद्धियो है। यहाँ यसले केही पाएन किनभने उसले पहिला नै ग्यारेन्टी दिएको एमाउन्ट बराबरको पैसा पाइसकेको छ। यसले किन फेरि फर्दर पाउँछ? यसले अहिलेसम्म केही पाएको थिएन, यसले पनि केही पाएको थिएन, बल्ल यसले अब 3 करोड 90 लाख र 2 करोड 60 लाख पाइरहेछ है। हेन्स अब आएर हेर्नुहुन्छ भने फाइनली कसले कति पैसा पायो भन्दाखेरि यसले चाहिँ 3 करोड 90 लाख पायो, यसले 2 करोड 60 लाख पायो र यहाँ चाहिँ 2 करोड 50 लाख दियो। यसरी फर्मको हजुर सर यदि 1/6 ले गरेको छ भने सर भनेको छ यदि त्यो 1/6 ले गर्दाखेरि 2.5 करोड भन्दा बढी आयो भने तब अब त्यो हिसाबले तिर्ने कि सर ग्यारेन्टेड एमाउन्ट अनुसार तिर्ने सर? अब त्यही मिनिमम ग्यारेन्टी भनेपछि उसले कम से कम त्यति पाउनु पर्यो, त्यो भन्दा बढी आइरहेछ भने अच्छी बात है ना यार, उसमें क्या टेंशन है। मिनिमम एमाउन्ट भनेपछि मिनिमम को लागि एस्युरेन्स दिएको छ। यदि त्यो 2.5 करोड भन्दा बढी आयो भने त्यति नै पाउँछ, एक्स्ट्रा दिनु परेन। बुझ्नुभयो? हजुर है ल यही सिचुएसन यदि अब केस नम्बर 2 मा हेरौं। केस नंबर 2 में के थियो? क्विकली गरौं। ग्यारेन्टी इज गिवन बाई ए ओनली। यदि ग्यारेन्टी ए ले दिइरहेछ भने गिवन बाई ए, यदि ए को ग्यारेन्टी छ भने त्यो केसमा जसले ग्यारेन्टी दिएको छ त्यसले मात्रै त्यो एक्स्ट्रा बियर गर्नुपर्छ। त्यो केसमा के हुन्छ भने फर्मले त प्रॉफिट शेयरिङ रेशियोमा प्रॉफिट बाँड्दिन्छ। उसले भन्छ ले भाई ए बी सी और मैं इधर लिख देता हूं फर्म, टोटल भनेको फर्म हो सी बी ए। सो फर्मले त 9 करोड रुपैयाँ कमाएको छ, उसले सीधा सबैलाई बाँड्दिन्छ। सो प्रॉफिट डिस्ट्रिब्युटेड बाई फर्म, टेंशनै लिँदैन है सर। सी बी बी कहाँ छ? सी ए त छ तपाईले आउने हेर्नु है। ल प्रॉफिट अवेलेबल फॉर डिस्ट्रिब्युसन है 9 करोड। फर्मले कुनै टेन्सन लिँदैन किन फर्मले थोरै ग्यारेन्टी गरेको छ, यसले गरेको छ। सो पहिला उसले के गर्छ, यो फर्मलाई डिस्ट्रिब्युट गरिदिन्छ। यो प्रॉफिट अवेलेबल थियो, प्रॉफिट डिस्ट्रिब्युटेड इन प्रॉफिट शेयरिङ रेशियो। सी ले कति पाउने? 1/6 पाउने भनेको छ। तो 9 लाख में पहिला 1/6 यसले पाउँछ 1 करोड 50 लाख हो। बाँकी बच्यो 7.5 करोड। 7.5 करोडलाई चाहिँ ए र बी ले जुन उनीहरूको इन्टरनल रेशियो थियो 3:2, यिनीहरूको रेशियो के थियो 3:2 थियो नि। बाँकीको 7.5 लाख यिनीहरूले बाँड्छ। यसले पाउँछ 4.5 करोड र यसले पाउँछ 3 करोड। यसरी 9 करोड को पूरा डिस्ट्रिब्युसन भयो। फर्मले आफ्नो टेन्सन पूरा गर्यो है। सो यो भनेको इनिशियल डिस्ट्रिब्युसन भयो है। ग्यारेन्टी
फर्मले नगरेपछि फर्मले आफ्नो टेन्सन पुरा गरिहाल्यो, इनिशियली डिस्ट्रिब्युट गर्थ्यो। ल मैले लेखे इनिशियल डिस्ट्रिब्युसन, ₹4,50,00,000, 3 करोड र 1,50,00,000 यसरी टोटल एमाउन्ट डिस्ट्रिब्युट भइसक्यो, नील। यहाँ अब केही बाँकी छैन, देयर इज नथिङ लेफ्ट हियर, नाउ नील इज देयर। अब सी लाई ग्यारेन्टी यसले गरेको छ, ग्यारेन्टी भन्दा कति सर्टफल छ है लेख्ने, ग्यारेन्टेड अमाउन्ट कन्ट्रिब्युटेड। कसले कन्ट्रिब्युट गर्नु पर्यो, उसले 2.5 करोडको ग्यारेन्टी पाएको थियो, 1 करोड रुपियाँ यसले एक्स्ट्रा पाउनु पर्यो। त्यो 1 करोड कसले दिनु पर्यो, जसले ग्यारेन्टी गरेछ। जसले ग्यारेन्टी गरेछ छैन उसले के गर्नु परेन, वो आंख बंद करके चुपचाप देखता रहेगा तमाशा क्या हो रहा है। सो दिस इज फाइनल डिस्ट्रीब्यूशन, 3.5 करोड़, 3 करोड़, 2.5 करोड़। सर हजुर, त्यो कुनै पनि पार्टनर त एउटा फर्मको लागि एचएफएल दुवै हुन्छ नि, उसले केही पनि काम यदि आफ्नो फर्मको लागि गरेछ या केही लागिरहेछ भने पुरै फर्मलाई तिर्नु चाहियो नि। यदि ग्यारेन्टी यसले दिएछ त त्यसले त आफ्नो लागि दिएछ छैन, त्यो त पुरै फर्मको लागि दिएछ, त्यो त बोला त्यसकै प्रफिटबाट थोरै न जान्छ। भाई आपस में जो समझदारी होगा वही करोगे ना। जब कहावत है ना, जब मियाँ बीबी राजी तो क्या करेगा काजी, सुना है कि नहीं। जब ए राजी हो गया है कि मैं तुमको 2.5 करोड़ के लिए मैं पर्सनली इंश्योर करता हूँ, सी को लाने के लिए सबसे ज्यादा जोर जबरदस्ती ए लगा रहा था, बी न्यूट्रल था। बी बोला कि नहीं मुझे नहीं चाहिए सी, ए बोलता नहीं सी चाहिए, बी बोल रहा था नहीं सी को नहीं लाना है क्योंकि सी 2.5 करोड़ मांग रहा है, मैं तो नहीं दूंगा भाई, देखो जो प्रॉफिट आएगा प्रॉफिट दूंगा लेकिन मैं उससे ज्यादा नहीं दूंगा। ए बोलता है नहीं हमको तो सी को लाना ही है, तो बोला ठीक है तुम दे देना उसको 2.5 करोड़, फिर अगर 2.5 करोड़ नहीं पहुंचता है तो। इस तरीके से अगर ए ने जोर जबरदस्ती किया, ए को बियर करना पड़ेगा। समझे आप। यस सर। हाँ सर। बस एक चीज याद रखना, जब मियाँ बीबी राजी तो क्या करेगा काजी। पार्टनरशिप के बीच में जो एग्रीमेंट है उसके बेसिस पे जाएंगे। हाँ जी, काजी कौन होता है सर। काजी होता है मुस्लिम का, जब शादी होता है ना। हाँ सर। मुसलमानों का शादी में देखते हो ना, निकाह करवाते समय बीच में एक काजी बैठा होता है। हाँ, कबूले बोलने वाला। कबूल बुलवाने वाले जो होता है, अच्छा अच्छा, काजी बोलते हैं। वही कबूल तो कहता है, अपने आप बोलता है ना सर। अरे नहीं वो बोलता है कि आप वो मिस्टर सो एंड बुलवाता सो, है। आप मिस्टर सो एंड सो, सन ऑफ सो एंड सो, इतने पैसे के साक्षी रखते हुए निकाह कबूल करते हैं। तब बोलता है कबूल है कबूल है कबूल है। कबूल है, 3 बार बोलने के बाद ब्याह हो जाता है। ला ला हाँ हजुर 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 हजुर। यदि सर प्रॉफिट इन्सफिसिएन्ट छ भने सर कसरी के गर्ने सर, जस्तै यहाँ 2.5 करोड दिनु पर्ने हो तर 2 करोड नै प्रॉफिट भयो भने सर के गर्ने। प्रॉफिटै 2 करोड छ, पहिला त पहिला 2 करोडलाई बाँट्ने, बाँड्दिन 2 करोडलाई 1/6 यहाँ दिने, मैं अर्को कलरलाई तपाईको क्वेशनको लागि मैं दूसरा कलर यूज किया। मानो 2 करोड़ प्रॉफिट था, मानो प्रॉफिट ही 2 करोड़ था, ये मैं यहाँ लिख रहा हूँ 2 करोड़ का प्रॉफिट था। सबसे पहले 2 करोड़ बांटेगा, 1/6 इसको देगा, 2 करोड़ को मैं 2 करोड़ 40 लाख कर देता हूँ थोड़ा सा जीरो कैलकुलेट करने के लिए। इसको 40 लाख मिल गया, बचा 2 करोड़, 2 करोड़ को तीनों लोग बांट लिया, दोनों लोग बांट लिया 3:2 में। 2 करोड़ को 3:2 में बांटेंगे तो 1 करोड़ 20 लाख और 80 लाख। तो पहला डिस्ट्रीब्यूशन तो ये करेगा, 1/20 इसको मिलेगा, 80 इसको मिलेगा, 40 इसको मिलेगा। अब इसको कितना देना है, कम से कम 2.5 करोड़ करना है, तो बढ़ाना पड़ा ना। 40 लाख में 2.5 करोड़ बढ़ाने के लिए 2 करोड़ 10 लाख एक्स्ट्रा देना पड़ा है ना। तो वो 2 करोड़ 10 लाख कौन एक्स्ट्रा देगा, किसने गारंटी दिया है, ए ने दिया है, तो ये अपने जेब से 2 करोड़ 10 लाख इसको पहुंचाएगा। इस केस में क्या हुआ, इसको 80 लाख का 80 लाख ही मिल रहा है, इसको टेंशन नहीं। हेंस इसके लिए लॉस हो गया, 1/20 - 2 10 कितना
90 लाख का लॉस हुआ इसके लिए 80 लाख का प्रॉफिट हुआ और इसको लिए 2,50,000 का 2,50,00,000 का प्रॉफिट हुआ। हेंस फॉर्म देगा तो फॉर्म को लॉस हो जाएगा, है ना सर? फॉर्म देगा तो उस केस में फॉर्म इसको 2 पहुंचाएगा, फिर बचा लॉस है। फॉर्म के केस में फॉर्म के पास 2,40 था और 2,50 इसको देना है, 2,50 माइनस करो भाई, तो बचा कितना -10। अब इसको मतलब अब फॉर्म में -10 का लॉस है जो कि ए और बी बियर करेगा 3:2 के रेशियो में। 6 लाख रुपया लॉस ये बियर करेगा और 4 लाख लॉस ये बियर करेगा। समझ गए सर? ये तो सर अलि नपचाउने खाले हो, नपच्याउने खाले भयो नि। मैले भर्खरै के भने, जब मियाँ बीबी राजी तो क्या करेगा काजी। शिवराज चाहिँ इमोसनल भयो कि सर, अब यस्तो इमोसनल हुनु भएन, इमोसनल भएपछि केही त्यहाँ काम तिमी मख नपर नि त। देयर इज नो पोइन्ट इन बिजनेस अबाउट ल ठीक छ। इमोसन। ओके ओके, सो पहिला चाहिँ इनिशियल डिस्ट्रिब्युसन गर्दियौं। इनिशियल डिस्ट्रिब्युसन गरौं जो कि 1/6 एलए पाउँछ र यिनीहरूको बीचको प्रॉफिट शेयरिङ रेशियो क्वेशनले भने चाहिँ 3:2 छ। तो 1/6 एलाई पहिला दिइहाल। 9 करोड रुपैयाँ चाहिँ म 900 लाख लेखिरहेको छु। यसले चाहिँ 150 लाख पायो, बचेको 7.5 लाखलाई 4.5 लाख, सरी 4.5 करोड र 3 करोड तपाईले यिनीहरूलाई बाँड्दिनु। अब जुन ग्यारेन्टेड छ नि, ग्यारेन्टेड कन्ट्रिब्युसन, अहिले केस नम्बर 2 मा हामीले के गरेका थियौं, त्यो ग्यारेन्टी कसले दिएको थियो, ए ले दिएको थियो, त्यसैले ए बाट माइनस गरेर सी मा प्लस गरेका थियौं। अब ग्यारेन्टी कसले दिएको छ क्वेशन केस नम्बर 3 मा, ए र बी दुवैले इक्वली मिलेर ग्यारेन्टी गरेको। दुवैले भनेको छ हम दोनों बराबर बराबर मिलके इसको गारंटी करते हैं। त्यो केसमा सर्टफल कति छ, 1 करोड को छ। त्यस 1 करोड को आधी एलले बियर गर्छ र अर्को आधी एलले बियर गर्छ। हेन्स टोटल डिस्ट्रिब्युसन, दिस इज टोटल है। यसले 4 करोड पायो, यसले 250 सरी 250, यसले पनि 250 पायो। यसरी 9 करोडलाई डिस्ट्रिब्युट गर्छ। क्लियर छ? यस सर। वेरी गुड। ल अब तपाईहरुले दम मजाले बाकी जति पनि क्वेशंसहरु दिएको छ सब मजे से ट्राई करके आना। कोई डाउट है उसको लेके आना। हम लोग नेक्स्ट क्लास में एक इलस्ट्रेशन नंबर 8 और इलस्ट्रेशन नंबर 9 कर लेंगे। 8 तो कर ही लिए, 9 करेंगे और उसके बाद हम लोग कुछ इसी कोई बुक्स में दिया हुआ 1-2 प्रैक्टिकल क्वेश्चन है वो कर लेंगे। आप लोग क्या करेंगे, होमवर्क के रूप में जो अनसॉल्व क्वेश्चन है ना, क्वेश्चन नंबर 8, 9, 10, 11 जो है वो क्वेश्चंस एक बार आप करिएगा। प्रैक्टिकल क्वेश्चन दिया हुआ है करीब 3 क्वेश्चन वो भी पढ़ के आइएगा। हम लोग नेक्स्ट क्लास में ये सब करेंगे। सर अनि इलस्ट्रेशन नंबर 5 को 10 गराइदिनु है भोलि। ल हुन्छ, तो हामीले डिस्कस गर्ने छौं। त्यसपछि अहिले मैले भने नि बेसिक्स कुराहरु छ जुन हामीले अहिले पढ्दै गइराछौं। मेन चीज हामी यसपछिको इन्स्टान्सेसमा गएर राम्ररी पढ्ने छौं। त्यो एकदम इन्ट्रेस्टिङ कुराहरु आउने दिनमा पढाइ हुने होला है। ल आजलाई यति नै राखौं। टेक केयर, स्टे सेफ, स्टे एट होम। बाई बाई सर। सर यो भिडियो हाल्नु। बाई सर। ल